हेलो एन्ड नमस्ते, तपाईलाई ओली स्टोरको युट्युब च्यानलमा स्वागत छ। म लोकेश। आज तपाईहरुको अगाडि हिजो मात्र भएको एप्पलको इभेन्ट जसलाई चाहिँ हामी वन्डरलस्ट भनिन्छ, त्यो इभेन्टमा के भएको थियो, हामी धेरै जनाले कुरेर बस्ने वर्षमा एकचोटी आउने इभेन्ट, यसमा जहिले पनि आइफोन लन्च हुने गर्छ नयाँ मोडलको। अब हाम्रो आइफोन के आएछ तपाईलाई थाहा छ? 14 बाट अब 15 आइसकेको छ र 15 मा पनि तपाई हेर्नुहुन्छ भने 15 मा पनि दुईटा मोडल जस्तो 15 र 15 प्रो को सिरिजहरु लन्च गरेको छ भने जसमा एउटा प्लस र एउटा म्याक्स गरेर ठूलो साइज पनि लन्च गरिएको छ। र त्यो भन्दा अगाडि तपाईले यदि इभेन्ट हेर्नु भएको थिएन भने इभेन्टमा सबैभन्दा गजबको कुरा के थियो भने एप्पल वाचलाई पनि लन्च गरेको थियो र एप्पल वाचका कारणले गर्दाखेरि धेरै मान्छेको लाइफ पनि सेभिङ भएको थियो र धेरै मान्छेको लाइफ चेन्जिङ पनि भएको कुरा एकदम मजाको भिडियोहरुबाट पनि बताउन खोजिएको थियो, जसमा धेरै मान्छेहरुलाई चाहिँ क्र्याश डिटेक्सन गरेर, धेरै मान्छेहरुको चाहिँ हार्टबिट बढेको बेलामा नोटिफिकेसन गएर, धेरै जना मान्छेहरुलाई चाहिँ आपतकालीन परेको बेलामा चाहिँ इमर्जेन्सी कलमा गएर या बाटोमा गाडी एक्सिडेन्ट हुँदाखेरि पनि इमर्जेन्सी कल भएर पनि मानिसहरुको लाइफ चाहिँ सेभ गरेको थियो। त्यसकारण त्यो एप्पल वाचको त्यो वर्णनले मलाई पनि साह्रै चित्त बुझेको थियो, किनभने हाम्रो देशमा त इमर्जेन्सी कल एक्सेप्ट हुँदैन एप्पलमा भने, तर पनि हुने देशहरुमा एप्पल वाचका कारणले धेरै मान्छेहरुको लाइफमा धेरै चेन्जहरु आएको छ भन्ने कुरो चाहिँ हामी एप्पल वाचका कारणले पनि थाहा हुन सक्छ। र नेपालमा पनि एप्पल वाच अफिसियली लन्च भइसकेको छ, जसमा तपाईलाई यो भन्दा अगाडि मैले पनि एउटा भिडियो बनाइसकेको थिएँ, जसमा चाहिँ तपाईले नेपालमा पनि आएर अफिसियली वाच किन्न सक्नुहुन्थ्यो। त्यो भन्दा अगाडि हामीले नेपालमा अफिसियल वाच किन्न सक्दैनथ्यौं। किन्न पाए पनि त्यसमा हामीले चाहिँ हाम्रो जुन चलाउनु पर्ने कुराहरु छ त्यो कुराहरु चाहिँ सबै फुल फंक्सनमा चाहिँ तपाईको एप्लिकेसनहरु चल्दैन थियो र अब फुल फेजमा नेपालमा पनि एप्पल वाच सँगै आइफोन सँगै पनि नेपालमा आउँछ, जुन अहिले भर्खरै लन्च भएको छ। र तपाई हेर्नुहुन्छ भने एप्पल वाचमा पनि सिरिज 8 बाट सिरिज 9 आएको छ, त्यसै अल्ट्राको पनि नयाँ मोडल आएको छ र फिचर हेर्नुहुन्छ भने मोरलेस त सबै छ, तर सबैमा नयाँ चिप्स र नयाँ स्पिड बढाइएको छ, जसले गर्दाखेरि आउने दिनहरुमा एप्पल वाचले दिने तपाईलाई सेवामा कुनै पनि कमी आउने छैन भन्ने कुरो मैले बुझ्न सक्दछु। र यो त थियो एप्पल वाचका कुराहरु, जुन चाहिँ तपाईलाई हामीले नयाँ लन्च भएपछि एप्पल वाच कस्तो छ, कस्तो आयो, यसका फुल डिटेल भिडियो त हामी लिएर आइ नै हाल्छौं भने अब आउँ आइफोन 15 को बारेमा कुरा गरौँ। हामी सबैजना धेरैभन्दा धेरै एक्साइटेड एप्पल वाच भन्दा केमा छौं? आइफोनमा छौं। हामी त कतिजना त अस्तिदेखि नै आइफोन 15 किन्नलाई तयार भएर पनि बसिरहेका छौं। कति धेरै एक्साइटेड बजारमा हामीले देखिरहेका छौं। तर जस्तो हामीले सोचेको थियो, जस्तो आउनु पर्ने थियो आइफोन 14 बाट 15 आउँदाखेरि धेरै चेन्जेसहरु, खासै धेरै चेन्जेस त पाइने भने दुईटा मेजर चेन्ज चाहिँ मैले यसमा पाएको छु। एउटा यसमा पाउने चिप्समा अपग्रेड गरेको छ भने अर्को तपाईको यसमा चार्जिङ पोर्टलाई टाइप सी बनाइएको छ। योदेखि बाहेक अरु धेरै चेन्जहरु पनि छन्। आइफोन 15 को कुरा गर्नु पर्दा यो पनि 5 वटा कलरमा तपाईको 15 र 15 प्लस सिरिज दुईटा निस्केको छन्, जसमा पनि स्टोरेज तपाईले हेर्नुहुन्छ भने 128, 256 र 512 GB को स्टोरेज भएको तपाईले यो 15 सिरिजमा किन्न सक्नुहुन्छ। यो भन्दा अगाडि आएको A16 बायोनिक चिप्सलाई चाहिँ यसपालिको 15 सिरिजमा राखेको छ। यसको मतलब यो भन्दा अगाडि यदि हामी प्रो सिरिज चलाइरहेका थियौं भने 14 को भने त्यसको स्पिड मन परिरहेको थियो भने तपाईले लो बजेटमै 15 मा त्यो चिप्स तपाईले पाउन सक्ने हुनेछ। यसमा पनि 5 वटा कलरमा तपाईले ब्ल्याक त पाइ नै हाल्नुहुन्छ भने त्यस्तै पिंक पनि यसमा छ, ब्लू पनि छ र ग्रीन पनि छ र तपाईले अर्को कलर पाउनुहुन्छ यसमा येलो। यसकारण तपाईले 5 वटा कलर तपाईले अहिले नयाँ सिरिजमा पाउनुहुन्छ। र यो तपाईले 15 मा पनि पाउनुहुन्छ भने 15 प्लस मा पनि सेम कलर तपाईले पाउनुहुन्छ। र जुन यसमा आउने जुन कलरहरु छ तपाईले जुन 15 मा देख्नुहुन्छ त्यो चाहिँ पहिला 14 सिरिजमा चाहिँ हाम्रो ग्लोसी फिनिश हुन्थ्यो भने यसपालि चाहिँ टेक्सचर टाइप फिनिशमा म्याट फिनिशका कलरहरु चाहिँ तपाईले यसपालि चाहिँ 15 सिरिजमा पाउनुहुन्छ। र तपाईले आइफोन 15 मा अर्को नयाँ चेन्ज पाउनु भएको, एकदमै ठूलो अपग्रेड भएको भने यो भन्दा अगाडि आउने 14 का सिरिजमा तपाईले जम्मा 12 मेगापिक्सलको क्यामेराहरु भेट्नुहुन्थ्यो भने यसपालि तपाईले 15 मा 48 मेगापिक्सलको क्यामेरा भेट्नुहुन्छ, जसले गर्दा तपाईले खिच्ने फोटा र भिडियोहरु चाहिँ दामी भन्दा दामी आउनेछ। र त्यस्तै तपाईले अर्को हेर्नुहुन्छ भने हामीले 14 प्रो सिरिजमा पाउने डायनामिक आयरल्यान्ड जुन थियो हाम्रो नोजमा भने त्यो पनि तपाईले अब 15 मा पाउनुहुन्छ। त्यसकारण माथिपट्टि भएको नोज कट चाहिँ अब पर्मानेन्टली डिस्कनेक्टेड भयो भने जस्तै पर्मानेन्टली नै हटिसकेको छ।
यसमा अल्ट्रा वाइड बाइन्ड न्यू जेनेरेसन चिप छ, जसले गर्दाखेरि यसले खिच्ने पोर्ट्रेट फोटो पनि एकदमै बेग्लै लेभलको तपाईँले यसमा पाउन सक्नुहुन्छ, जुन चाहिँ अहिलेसम्म 14 सिरिजमा नभएको कुरा तपाईँले 15 सिरिजमा पाउनुहुन्छ। र त्यस्तै यसमा ब्राइटनेसको कुरा गर्नुहुन्छ भने पनि यसमा पिक आउटडोर ब्राइटनेस चाहिँ तपाईँले 2000 नट्सको पाउनुहुन्छ, जसले गर्दाखेरि हामी आउटडोरमा पनि 15 सिरिज चल्न पनि मजा नै आउँछ। र हामीले पहिला जस्तै 14 सिरिजमा जस्तै 15 सिरिज तपाईँले 6.1 इन्चको स्क्रिन हुन्छ भने त्यस्तै तपाईँलाई 15 प्लस चाहिँ तपाईँको 6.7 इन्चको हुन्छ, जुन चाहिँ म्याक्स साइज र तपाईँको प्लस साइज चाहिँ एउटै नै हो भने तपाईँको 15 र 15 प्रोको साइज पनि एउटै नै हुन्छ। अब यो त थियो तपाईँलाई 15 सिरिजका कुरा भने अब आउँ 15 प्रो सिरिज र 15 प्रो म्याक्स सिरिज सम्बन्धी केही जानकारी लिइहालौँ अब यहाँनिर। यसपालि आउने 15 प्रो र 15 प्रो म्याक्समा नयाँ चिप्स राखेको छ। योभन्दा अगाडि हामीले A16 बायोनिक चिप्स पाउँथ्यौँ भने यसपालि बायोनिक भन्ने शब्द नै हटेको छ, जसमा तपाईँलाई A17 प्रो चिप्स तपाईँले पाउनुहुन्छ, जसलाई चाहिँ तपाईँ 3 न्यानोमिटरमा प्रोसेस हुने जुन 17 प्रो चिप्स छ, जसमा चाहिँ तपाईँको 6 कोरको CPU राखिएको छ र जसले गर्ने प्रोसेस योभन्दा अगाडिको A16 बायोनिक चिप्सभन्दा 4 टाइम फास्टर हुन्छ। भनेपछि तपाईँले बुझिहाल्नुभयो यसपालिको प्रो सिरिज कति फास्ट चल्छ पहिलाको प्रो भन्दा। र यसमा तपाईँको 2 टाइम फास्टर 16 कोर न्युरल इन्जिनको पनि जसले काम गर्छ, जसले गर्दाखेरि चाहिँ मिसिन लर्निङ कुराहरूमा तपाईँको अटो करेक्सनको लागि, इमेज पढ्नको लागि यसले चाहिँ एकदमै फास्ट काम गर्छ, जसले गर्ने चाहिँ तपाईँको प्रोसेस तपाईँको 35 ट्रिलियन प्रोसेस तपाईँको विदिन सेकेन्ड गर्छ। भनेपछि कति फास्ट यसले प्रोसेस गर्ने होला। तर अब आउँ बिस्तारै क्यामेरातिर। क्यामेरामा यसपालि खासै चेन्ज गरिएको छैन, जसमा चाहिँ तपाईँले पहिला पनि 48 मेगापिक्सल र 12 मेगापिक्सलकै क्यामेरा पाउनुहुन्थ्यो भने यसपालि पनि एक्ज्याक्टली सेम छ भने, तर यसमा अप्टिमाइज चाहिँ गरेको छ, जसले गर्ने HDR फोटो भने चाहिँ एकदमै राम्रो आउँछ। र यसपालिको क्यामेरामा अलिकति लार्जर सेन्सर राखेको छ, जसले गर्दा चाहिँ लो लाइटमा हामीले चाहिँ पोर्ट्रेट फोटो खिच्नु पर्यो या नाइट मोडको फोटोहरू खिच्नु पर्यो या फोकल लेन्थको कुरा गर्नु पर्यो भने चाहिँ पहिलाभन्दा 25% भन्दा बेटर इमेज चाहिँ हामीले यसपालिको 15 प्रोमा पाउने भएका छौँ। र यसपालि चाहिँ हामीले 15 प्रो नभएर 15 प्रो म्याक्समा चाहिँ 25% लार्जर सेन्सर भएको क्यामेरा पाउँदछौँ, जसले हामीले लो लाइटमा खिच्नुपर्ने पोर्ट्रेट फोटोहरू, नाइट मोडका फोटोहरूलाई चाहिँ एकदम राम्रोसँग निकाल्न सक्छौँ भने त्यस्तै यसमा चाहिँ हामीले 5 टाइम्स जुम पनि गर्न सक्दछौँ। र तपाईँले 180 mm को फोकल लेन्थ पनि यसमा राखेको छ, त्यस्तै 2.4 एपर्चरमा हामीले यसलाई फोटो पनि खिच्न सक्छौँ। र 15 प्रोमा पनि हेर्नुहुन्छ भने यसपालि नेक्स्ट जेनेरेसनको अल्ट्रा वाइड ब्यान्ड चिप्स यसमा जडित छ, जसले गर्दाखेरि हाम्रो जुन कनेक्टिभिटीमा हुनुपर्ने कुरा चाहिँ एकदमै फास्ट हुने भएको छ। जस्तै एयर ड्रप गर्नुपर्ने कुराहरू भयो, एयर ट्यागलाई फलो गर्ने कुराहरू भयो, फोन टु फोन जुदाएर हामीले चाहिँ हाम्रो फोन नम्बर या हाम्रो कन्ट्याक्ट सेयरिङ गर्ने कुराहरू चाहिँ एकदमै सुपर फास्ट हुने भएको छ, एकदमै मजाले काम गर्ने भएको छ। आइफोन 15 प्रोमा पनि तपाईँ कनेक्टिभिटी वायर केबल जोड्ने कुरामा हेर्नुहुन्छ भने यसमा पनि तपाईँले के पाउनु भएको छ भने टाइप सी नै पाउनु भएको छ। यसको मतलब के भने अब आउने एप्पलका सबै नयाँ डिभाइसहरूमा तपाईँले लाइटिङ केबललाई चाहिँ गुड बाई नै भन्नुपर्ने बेला आइसकेको छ, किनभने सबैमा हामीले अब टाइप सी पोर्ट देख्न सक्छौँ र टाइप सीबाट चार्ज गर्न सक्छौँ। त्यस्तै आइफोन 15 प्रोमा भएको A17 प्रो चिप्सले सपोर्ट गर्ने 10 GB डाटा ट्रान्सफर चाहिँ टाइप सी केबलले यसमा सपोर्ट गर्दछ। भनेपछि एकदमै हेभी र राम्रो क्वालिटीको टाइप सी केबल चाहिँ तपाईँले यसमा युज गर्नुपर्ने हुन्छ। र अर्को रमाइलो कुरा चाहिँ के छ भने यसपालि टाइप सीबाट हामीले फोनलाई त चार्ज गर्छौँ, तर हामी कहाँ हिँड्दा हिँड्दै हाम्रो वाचको या हाम्रो इयरपोडको ब्याट्री सकियो भने, यदि हाम्रो फोनमा ब्याट्री छ भने त्यसैबाट हामी टाइप सी थ्रुबाट पनि हामीले नयाँ जेनेरेसनको इयरपोड र एप्पल वाचलाई पनि चार्ज गर्न सक्छौँ। अब छुट्याउनै नहुने कुरा 15 प्रो सिरिजमा तपाईँले यसमा अब स्टिलको फ्रेम नभएर अब तपाईँले टाइटेनियमको फ्रेम पाउनुहुन्छ, जुन चाहिँ मोर स्ट्रङ्गर हुन्छ भने मोर लाइटर पनि हुन्छ। त्यसकारण पहिलो आउने 14 प्रोका सिरिजभन्दा अब आउने 15 प्रोका सिरिजका फोनहरू अलिकति हल्का हुन्छ बिकज अफ तपाईँको टाइटेनियम फ्रेम भएको कारणले गर्दा। त्यसकारण यसपालि तपाईँको कलरमा पनि तपाईँ हेर्नुहुन्छ भने ब्ल्याक टाइटेनियम, व्हाइट टाइटेनियम, ब्लू टाइटेनियम र नेचुरल टाइटेनियम गरेर तपाईँले 4-4वटा कलर पाउनुहुन्छ। त्यो तपाईँले प्रो सिरिजमा पनि पाउनुहुन्छ भने प्रो म्याक्स सिरिजमा पनि सेम कलर पाउनुहुन्छ। र यसपालि तपाईँ हेर्नुहुन्छ भने 15 प्रोमा तपाईँले 128 GB, 256 GB र 512 र 1 TB पाउनुहुन्छ भने तपाईँले म्याक्स सिरिजमा गइसकेपछि तपाईँले एउटा
स्टोरेज चाहिँ तपाईँले चट्ट काट्नुपर्ने भएको छ। त्यसमा तपाईँले 128 जीबीको चाहिँ स्टार्टिङ मोडल तपाईँले पाउनुहुन्न, जसमा तपाईँले 256 जीबी 512 र 1 टिबीका सिरिजहरू चाहिँ तपाईँले 15 प्रो म्याक्समा तपाईँले पाउनुहुन्छ। हामीले लाइटिङ पोर्टबाट तपाईँको इयरपडबाट हामीले गीत सुन्नुपर्ने हुन्थ्यो नि, अब यो पनि चेन्ज हुने भएर तपाईँलाई टाइप सीबाट इयरपड आउने भएको छ। र यो त थियो तपाईँलाई आइफोन 15 सिरिजमा आएका नयाँ चेन्जेसहरू के थियो भनेर। तर त्योभन्दा पनि बढी हामी एक्साइटेड केमा छौँ, नेपालमा यो फोन अफिसियली कहिलेदेखि आउँछ। हुन त योभन्दा अगाडि हाम्रो नेपालमा फोन आउन जहिले पनि विदेशमा लन्च भएपछि 2 देखि 3 महिना या योभन्दा अगाडि तपाईँले इम्पोर्ट ब्यान्डका कारण झन्डै 6 महिना लागेको थियो नेपालमा अफिसियली लन्च हुन भने। तर यसपालि त्यस्तो नहोला, करिब 1 महिना भित्रैमा हामीले नेपालमा अफिसियली एप्पलका नयाँ सिरिजका फोन र नयाँ सिरिजका एप्पल वाचहरू पाउँछौँ भन्ने हामीले आशा राखेका छौँ। तपाईँ नेपालमै बसेर आइफोन चलाउने सोचमा हुनुहुन्छ भने तपाईँले आइफोन किन्ने बेलामा ध्यान दिनुपर्ने कुराहरू चाहिँ प्रमुख कुरामा तपाईँलाई हुन्छ, तपाईँले फोन किन्दा अफिसियली नै किन्नुपर्ने हुन्छ। किनभने नेपाल सरकारले नेपालमा चलाउने फोनहरूलाई अनिवार्य रूपमा MDMS दर्ता गर्नुपर्ने भएको छ भने हामीले ल्याएर बेच्ने फोनहरू सबै IMEI रजिस्टर, जसलाई MDMS मा पूर्ण रूपमा दर्ता गरिएको हुन्छ, जुन चाहिँ तपाईँले किन्दा पूर्ण रूपले भ्याट बिलका साथ तपाईँले 1 वर्षको वारेन्टी सँगसँगै तपाईँले 1 वर्षको स्क्रिन ब्रेकेज इन्सुरेन्स सहित पनि तपाईँले फोन पाउनुहुन्छ। त्यसकारण तपाईँ ढुक्क भएर हामीसँग लिने फोनलाई चलाउन सक्नुहुन्छ, जसमा MDMS लक भएर बिचमा फोन रोकेला कि भन्ने तनाव तपाईँबाट पनि हुन्न। त्यसकारण अलिकति दुःखको चाहिँ कुरा के हो भने हामी कहाँ 1 महिना जति ढिलो हुने भएको गर्दाखेरि तपाईँ 1 महिना जति चाहिँ कुरेर धैर्य भएर बस्नुपर्ने अलिकति आवश्यकता चाहिँ रहेको छ। यो त थियो एप्पलको नयाँ लन्च सम्बन्धी केही जानकारी। नयाँ आएको फोन कस्तो रहेछ छोटो जानकारी त दिइहालेँ। योभन्दा धेरै जानकारी तपाईँले त एप्पलको अफिसियल साइटमा हेरेर पनि जानिसक्नु होला, कतिले त हेरि पनि सक्नु भएको होला। र नेपालमा कहिले लन्च हुन्छ र यसको प्राइस कति हुन्छ, यसको अहिले ठ्याक्कै डेट र प्राइस फिक्स भएको छैन। त्यसको लागि चाहिँ हाम्रो वेबसाइट लगइन गरेर हेर्दै गर्नु होला, जहाँ हामीले छिटैभन्दा छिटै अपडेट पनि गरिहाल्छौँ र नेपालमा कहिलेदेखि प्री अर्डर खुल्छ त्यो प्री अर्डर पनि हामीले लिन थालिहाल्छौँ। यति भन्दै आजलाई म बिदा लिन चाहन्छु। फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचा सायद। आजलाई बाई बाई अनि नमस्ते।